हुनु भन्दा पहिले नै तपाईँलाई परमेश्वरले तपाईँको निम्ति परमेश्वरले योजनाहरू बनाउनु थाल्नु भएको थियो। आज संसारले विश्वास गर्छ येशु प्रभु हुनुहुन्छ, येशु एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गराउनु सहयोग हुनु सकेको छैन। त्यसैले गर्दाखेरि उनीहरूले उद्धार मुक्तिर गुमाइरहेको छ। आज म तपाईँलाई भन्न चाहन्छु, म उत्साह दिन चाहन्छु कि यो भिडियोद्वारा, यहाँको यो भिडियोद्वारा चाहिँ युट्युबद्वारा थुप्रै आशिष भएका छन्। मलाई एकजनाले भन्दै थियो, सिकागोमा गएको थियो अरे, त्यहाँ त हाम्रो त सबै त्यहाँनिर जोसुकैले हाम्रो युट्युबबाट चाहिँ वचन सुन्दो रहेछ अरे, अनि उसलाई पनि आशिष लागेर भनेर भन्दै थियो। अनि यसको यो मिडियाको कर्मी हाम्रो सुशील भाइलाई पनि परमेश्वरले एउटा सेवाकाय दिनुभएको छ, यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। एकचोटि ताली बजाएर हामी इन्करेज गर्न चाहन्छौँ, तपाईँको सहायताको खाँचो छ भाइलाई। हुन्छ, आज बिहान याकुबको पत्रबाट सानो अध्ययन गर्न गइरहेका छौँ। सानो मात्र होइन, हामी डल्लै याकुबको पत्रलाई अध्ययन गर्छौँ। किन भन्नुहुन्छ भनेदेखि चाहिँ यो याकुबको पत्रले चाहिँ एउटा व्यावहारिक कुरोलाई देखाएको छ। याकुब बाइबलमा नयाँ नियममा चारजना याकुब को नाम उल्लेख गरेको छ। त्यसमध्ये यो पत्र लेख्ने याकुब चाहिँ को भन्नुहुन्छ भने चाहिँ येशूको आधा भाइ, हाफ ब्रदर भन्छ नि होइन, युसुफ र मरियमको छोरा है। येशू चाहिँ एउटा कन्या स्त्री मरियमबाट जन्मेको थियो भनेदेखि चाहिँ याकुब चाहिँ युसुफ र मरियमद्वारा जन्मेको भएकोले गर्दाखेरि चाहिँ याकुब चाहिँ येशूको आधा भाइ भनेर हाफ ब्रदर भन्ने गर्छ, तर भाइ नै। र यो याकुबले चाहिँ यो पत्र मण्डलीलाई लेख्दैछन् है, विभिन्न यहुदी विश्वासीहरूलाई यो पत्र लेख्दैछन्। यो पत्र चाहिँ हाम्रो लागि पनि उपयोगी हुन्छ। अनि यसले सरल रूपमा यसको पृष्ठभूमिलाई हेर्नु पर्दाखेरि चाहिँ याकुबको पत्रले चाहिँ के जस्तो देखाउँछ भनेदेखि एउटा म्यानुअल जस्तो देखाउँछ। कहिले कहिले हामी गाडी कुदाउनेहरूलाई थाहा छ, कोही कोही बेला थाहै नपाइकन गाडीमा एउटा चेक लाइट आउँछ है, अनि त्यो चेक लाइट आउँदाखेरि हामी आत्तिन्छौँ, ला के पो बिग्रेछ, अब के इन्जिनको लाइट हो कि के को लाइट हो। अनि राम्रो म्यानुअल पल्टाएर हेर्दाखेरि ओहो त्यहाँ यस्तो पो थिचिएको रहेछ भने हामी पत्ता लाउँछौँ। अनि कोही कोही बेला तलमाथि सेटिङ गर्नु पर्दाखेरि हामी म्यानुअललाई रेफर गर्छौँ। त्यसरी नै आज एउटा इसाई जीवन जिउनको निम्ति यदि तपाईँ म्यानुअल खोज्दै हुनुहुन्छ, कसरी जिउनु पर्ने हो भनेर म्यानुअल खोज्दै हुनुहुन्छ, आपद विपद पर्दा परीक्षामा पर्दा म कसरी जिउन सक्छु भनेर खोज्दै हुनुहुन्छ भने तपाईँले याकुबको पत्रलाई 10 चोटि 100 चोटि 1000 चोटि घोटेर पढ्नुहोस्। तपाईँले असल व्यावहारिक प्र्याक्टिकल पुस्तक, प्र्याक्टिकल म्यानुअल तपाईँले पाउन सक्नुहुन्छ। आमेन। र आउनुहोस् हामी यहाँ सुरु गर्नेछौँ, र म यो केही भूमिका बाँधे पश्चात मात्रै म तपाईँलाई शीर्षक भन्नेछु है त। यहाँनिर सुरुमा याकुबले यस प्रकारले आफूले सम्बोधन गरेको छ, परमेश्वर प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट भनेर भन्दैछ। यहाँनिर येशूको भाइ याकुबबाट भन्दैन, तर
याकूबले के भन्छ भन्दाखेरि चाहिँ म परमेश्वरको या प्रभु येशू ख्रीष्टको सेवक किनभने चाहिँ उनी चाहिँ यरुसलेमको मण्डलीलाई देखरेख गर्ने व्यक्ति थिए यरुसलेमको एउटा मण्डलीको पास्टर थिए र उनले त्यसरी भन्दछ आफूलाई है आफ्नो दाजु येशू भन्दैन तर येशूको चाहिँ सेवक भनेर उसले आफूलाई सम्बोधन गरेका छन् र यहाँनिर चाहिँ ठाउँ ठाउँमा छरपष्ट भएका बाह्र कुललाई अभिवादन भन्दछ अब बाह्र कुल भन्ने बित्तिकै तपाईँ हामी कन्फ्युज हुन्छौँ होला यो अलिकति यहुदी या त इजरायलीहरूको इतिहासलाई थाहा हुनेहरूलाई यो सजिलो पर्छ र यसतिर म त्यति जाँदिनँ यो चाहिँ यहुदी विश्वासीहरू जो चारैपट्टि छरिएका छन् उनीहरूलाई यो लेखेको पत्र यो एउटा मण्डलीले लेखेको होइन यो पत्र चाहिँ यस्तो देखिन्छ कि एउटा मण्डलीदेखि अर्को मण्डलीमा पढ्दै जानको लागि यो पत्र लेखेको जस्तो देखिन्छ प्रिय र यहाँनिर वास्तवमा के कुरा गरेको छ त भन्दाखेरि कष्ट र परीक्षा आउँदाखेरि हामीले कसरी प्रतिक्रिया जनाउने हाउ डु वी रियाक्ट वेन देयर इज ट्रायल्स एन्ड टेम्पटेसन्स तपाईँ कतिजनालाई कष्ट आउँछ हात उठाउनुहोस् त तपाईँ कतिजनालाई कष्ट आउँछ सङ्कष्ट आउँछ आपद विपद आउँछ आएको छ आइरहेको छ आउँछ ओके कतिजनालाई परीक्षा पर्छ हात उठाउनुहोस् त वा थोरै मात्रै रहेछ प्रायः सबै स्वर्गदूत रहेछ किनभने यदि तपाईँ मानिस हुनुहुन्छ तपाईँ साँच्ची नै मानिस हो भनेदेखि तपाईँलाई परीक्षा पर्छ तपाईँ मानिस हो भने तपाईँलाई कष्ट आउँछ सङ्कष्ट आउँछ प्रिय आपद विपद आउँछ धेरै टाढाको कुरा नगर्नु न फोर्टिसम्म काट्यो भने आपत्ति आइगयो नि होइन आपद विपदको कुराहरू आउँछ प्रिय हाम्रो जीवनमा मलाई थाहा छैन तपाईँले कसरी डिफाइन गर्नुहुन्छ तपाईँको आपत्तिपना हुनसक्छ तपाईँको कामबाट ले अफ भयो होला हुनसक्छ तपाईँको छोरा ट्रबलमा पर्यो हुनसक्छ तपाईँको नानीहरूको पढाइमा कमजोरी भएको छ त्यो आपद विपद हुन्छ तर त्यो आपद विपद आउँदाखेरि हामी कसरी रियाक्ट गर्ने कसरी हामी चाहिँ त्यसको प्रतिक्रिया जनाउने भन्दाखेरि त्यो एक अध्यायको दुई पददेखि लिएर उसो हामी पढ्न पाउँछौँ र पहिलो कुरो म भन्छु है कसरी रेस्पोन्डिङ टु ट्रायल्स है सङ्कष्टमा या कष्ट आउँदाखेरि तपाईँ के गर्नुहुन्छ हाउ डु यु रियाक्ट यहाँ यसरी भन्छ याकुबले मेरा भाइ हो मण्डलीलाई भन्दैछ विश्वासीहरूलाई तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ कस्तो कुरा सम्झ अरे उल्टा छ क्या भाइ भन्छ के हामीलाई गाह्रो पर्छ जब आपद विपद आउँछ आनन्द गर पो भन्छ ल के गर अरे हामी त आपद विपद पर्दाखेरि त चिच्याउनु मन लाग्छ है कराउनु रुनु मन लाग्छ कसलाई गएर पोखाउनु लाग्छ तर यहाँ याकुबले भन्दछ आनन्द गर किनभने त्यस पछाडि केही छ हालेलुया त्यो आपद विपद आउनु पछाडि केही छ हरेक कुराको उद्देश्य छ यहाँ आनन्द गर र आनन्दको कुरा सम्झ भन्दैछ तिन पदले भन्छ किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले सुन्नुहोस् है विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ अनि धैर्यले चार पद धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ हालेलुया यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ जब तपाईँलाई मलाई हामीलाई आपद विपद आउँछ सङ्कष्टहरू आउँछ गाह्रो अप्ठ्यारो कुरा आउँछ एउटा कुरो के भन्दैछ भने आनन्द सम्झ है आनन्दको कुरा सम्झ किनकि के भन्छ तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँच यो चाहिँ के हो त भन्दाखेरि हाम्रो विश्वासको जाँच तपाईँलाई एउटा डरलाग्दो रोग आएको छ बिमार आएको छ केही कुरो यस्तो कुरो आएको छ आपत आइपऱ्यो तपाईँको विश्वासको जाँच हुँदैछ तपाईँ कति परमेश्वरलाई विश्वास गर्नुहुन्छ तपाईँलाई थाहा छ चेलाहरू है येशू ख्रीष्ट जुन चाहिँ ढुङ्गामा चढ्नु भएको थियो अनि चेलाहरू पनि त्यहाँनिर थिए येशू पछाडि सुतिराख्नु भएको थियो अनि त्यति बेलामा चेलाहरू चाहिँ त्यहाँ आधी बेरी आउँदाखेरि आत्तिएर कराए गुरुजी हामी नाश हुन लाग्यौँ हामी मर्न लाग्यौँ हामीले डुबाइसक्यौँ तपाईँ यहाँ सुतिराख्नु भएको छ येशूले भन्नुभयो खोइ तिमीहरूको विश्वास है अब यहाँ हामीले सङ्कष्ट यस्तरी आधी बेरी तुफानहरू आउँछन् तर हाम्रो विश्वासको जाँचको लागि पनि आउन सक्छ त्यसले गर्दाखेरि आपद विपद हुँदाखेरि चाहिँ आनन्द गर भन्दैछ
त्यसको मतलब यो हो कि त्यस पछाडि केही फल पाउनेवाला छ। अनि यहाँ भन्छ चाहिँ धैर्य उत्पन्न गराउँछ, जब हामीलाई विश्वासको जाँच हुन्छ त्यसले चाहिँ हामीलाई धैर्य उत्पन्न गराउँछ, अनि त्यो धैर्यलाई पुरा काम गर्न दिउँ, त्यसलाई पुरा काम गर्न दिउँ भनेदेखि चाहिँ के गर्छ अरे भन्दा त्यसले हामीलाई परिपक्व बनाउँछ र पूर्णतामा पुर्याउँछ। परमेश्वरको इच्छा तपाईँ र मेरो जीवनमा चाहिँ परिपक्व बनाउने इच्छा छ, तपाईँ र मलाई पर्फेक्ट बनाउने परमेश्वरको इच्छा छैन। हामी कहिले पर्फेक्ट हुन सक्दैनौँ, तर परिपक्व हुन सक्छौँ। वी क्यान बी मेच्योर नट द पर्फेक्ट, किनभने पर्फेक्ट एक मात्रै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। हामी कहिले पर्फेक्ट हुन सक्दैनौँ, तर हामी परिपक्वतामा बढ्न सक्छौँ। अनि त्यो परिपक्वता कहिले आउँछ भन्दाखेरि जब तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो विपरीतमा कुनै आपत्तिहरू आइपर्छ, कुनै कष्टहरू आइपर्छ, त्यति बेला जब हामी येशूलाई हेर्छौँ, तब परमेश्वरलाई हेर्छौँ, उहाँलाई प्रार्थना गर्छौँ, उहाँले हामी उत्तर दिनुहुन्छ, तब हामी ओहो परमेश्वर साँच्ची नै हुँदो रहेछ भनेर हामी विश्वास गर्छौँ, अनि हामी परिपक्व हुँदै जान्छौँ। आमेन। यहाँ छ कि यहाँ हामी यसले के दर्शाउँछ भन्दाखेरि चाहिँ आपत विपदले धैर्य उत्पन्न गराउँछ। सुन्नुहोस् है, अनि त्यो धैर्य हामी धारण गरिरह्यौँ। धैर्य भन्नाले बुझ्नु होला प्यासेन्स है, धैर्य धारण गर्नु है, पर्खिन्नु। अनि धैर्य धारण गरिरह्यो भने चाहिँ त्यसले परिपक्वता ल्याउँछ, त्यसले मान्छेलाई म्याच्योर बनाउँछ। आज हेर्नुहोस् कतिचोटि हाम्रो बिचमा पनि हामी बुढो भइसकेको छौँ, केटाकेटी जस्तो कुरा गर्छौँ है, केटाकेटी जस्तो काम गर्छौँ। किन भन्दाखेरि चाहिँ हामीमा धैर्य हुँदैन, प्यासेन्स नभएकोले गर्दाखेरि चाहिँ प्यासेन्सलाई त्यो धैर्यले पुरा काम गर्नु नदिएको कारणले गर्दा हामी कहिले परिपक्व म्याच्योर हुन सक्दैनौँ। सानो कुरामा पनि झगडा गर्छौँ है, तपाईँले देख्नुभएको होला सानोमा हामी पनि त्यस्तै थियौँ। एउटा नानी हुँदाखेरि एउटा खोया देख्दा रहे, यो खोया मेरो भन्दा होइन मेरो भने हामी लड्डी पर्थ्यौँ, त्यो इमेच्योरिटी हो। अरू परिपक्वता एउटा बालक पनि हो, हामी पनि त्यस्तै गरिपठाउँछौँ इमेच्योर हुँदाखेरि है त। र यहाँनिर भन्दछ कि आपत विपदले या कतिचोटि सङ्कष्टले धैर्यलाई उत्पन्न गराउँछ, अनि धैर्यले चाहिँ फेरि पनि हामीलाई विश्वासमा परिपक्व बनाउँछ भन्ने कुरा छ। दोस्रो कुरा अब परीक्षा आउँदाखेरि यहाँनिर पहिलो कुरो सङ्कष्टको कुरा गर्दछ, दोस्रो कुरो परीक्षा आउँदाखेरि हामी कसरी रेस्पोन्ड गर्छौँ है, कसरी त्यसको प्रतिक्रिया जनाउँछौँ। तर पनि परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन, र उहाँ आफैले पनि मानिसलाई परीक्षा गर्नुहुन्न। हेर्नुहोस्, परीक्षा भनेको टेम्पटेसन, परीक्षा भनेको के भन्नुहुन्छ भने नि सायद तपाईँ र म कोही कोही बेला परीक्षा र यो सङ्कष्टलाई एउटै ठान, सङ्कष्टले हाम्रो विश्वासको जाँच गर्छ, तर परीक्षाले चाहिँ हामीलाई पाप गर्न डोर्याउँछ। भन्नुहोस् त, परीक्षाले के गर्छ अरे, पाप गर्न डोर्याउँछ। एउटा उदाहरणको लागि, हामी हाम्रोमा थुप्रैको फेसबुक छ, अहिले त बाजेबोजहरूको पनि फेसबुक पाइन्छ, अङ्कल आन्टी पनि फेसबुक पाइन्छ। राम्रो कुरो यसले राम्रो सम्बन्ध जोडेको छ, राम्रो आशिष काम पनि गरेको छ। मैले भुटानमा हुँदाखेरि एकदमै मेरो साथी, तपाईँलाई थाहा छ टिनेजरको समयको साथी भनेको यति धेरै मित्र, यति घनिष्ठ हुन्छ नि, मेरो टिनेजको साथीहरूलाई मैले 22 वर्ष पछाडि भेट्टाएँ फेसबुकद्वारा, अनि यति आनन्दको कुरो भयो, हामी एकदमै इमोसनल भयौँ। हामी 3 जना साथीहरू थियौँ, अनि त्यो साथीहरूलाई हामीले फेसबुकद्वारा भेट्न सक्यौँ एकअर्कासँग। तर थुप्रै फेसबुकमा हामी कोही कोही बेला हामीलाई परिचित हुन्छ, यहाँ हेरौँ न कस्तो छ, अनि हेर्दै गएपछि हामी त्यो कुरो हेरेको हेरेकै गर्न पनि थाल्छौँ। अनि त्यो परीक्षा आउँदाखेरि हामी के भन्छौँ, अहो मलाई परमेश्वरले परीक्षा पार्नुभयो। नेभर, परमेश्वरले कहिले पनि परीक्षामा पार्नुहुन्न, बरु परीक्षाबाट जोगाउनुहुन्छ, परीक्षाबाट बचाउनुहुन्छ। तर परीक्षामा पार्ने चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यहाँ यसरी भन्छ, सुन्नुहोस् है, परीक्षा के हो, तर हरेक मानिस आफ्नो इच्छाद्वारा लोभिएर है, खराब इच्छादेखि सुरु हुन्छ, अनि त्यहाँदेखि लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भ धारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्युमा पुर्याउँछ। सुन्दै हुनुहुन्छ, यहाँ के हुन्छ भने परीक्षा भनेको चाहिँ वास्तवमा के हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो खराब इच्छा, खराब चाहना, जो नगर्नुपर्ने चाहनाहरू हाम्रो मनमा चाहना गर्दछौँ है। यहाँनिर मैले यसरी लेखेको छु, चाहनाले
परीक्षालाई उत्पन्न गराउँछ, जन्माउँछ। हाम्रो चाहनाहरूले सुन्नुहुन्छ, युथहरूले सुन्दैछ, चाहनाले के जन्माउँछ अरे? परीक्षालाई जन्माउँछ। परीक्षाले पापले जन्माउँछ अनि पापले मृत्यु ल्याउँछ। यही कुरो भनिएको छ। मानिसको चाहनाले एकैचोटि म कुनै पनि चोरलाई डरलाग्दो चोरले एकैचोटि उसले गएर ब्याङ्क फोड्दैन, ऊ हिँड्दा हिँड्दा यहाँ ब्याङ्क रहेछ म खोल्नु पऱ्यो कहिले पनि भन्दैन। उसले पहिला आफ्नो इच्छा है बन्न सुरु गर्छ, उसले चाहनाबाट सुरु गर्छ, उसले दिमागमा तयार गर्न थाल्छ अनि गएर उसले कार्यमा उतार्छ। अनि त्यो खराब इच्छा चाहिँ त्यहाँदेखि पापमा परिणत हुन्छ। अनि जब पाप बढ्दै गयो है, पाप बढ्दै गयो बढ्दै गयो, पापले मृत्युमा पुर्याउँछ। अब मृत्यु भन्ने बित्तिकै तपाईँ मरिहाल्नु हुन्छ भन्नु खोजेको होइन, तपाईँलाई परमेश्वरदेखि अलग गर्छ। त्यो आत्मिक मृत्यु, अनि त्यो डरलाग्दो मृत्यु जब तपाईँलाई कुनै पनि परीक्षाले परमेश्वरदेखि अलग गर्छ, त्यो चाहिँ डरलाग्दो मृत्यु। यो कुरोमा विशेष गरिकन यो एडिक्सन्स, कति ड्रग एडिक्सहरू हुन्छ, कोही जुवा तासमा एडिक्ट भएको हुन्छ, कोही खाने पिउनेमा एडिक्सन्स हुन्छ, उनीहरूको जीवनमा यो कुरो मैले देखेको छु। सुरुमा उनीहरूलाई चाहना हुन्छ, चाहना हुन्छ, अनि त्यहाँदेखि हुँदा हुँदै उसले सोच्दा सोच्दै उसले गरिपठाउँछ अनि उसले पाप गरिपठाउँछ, अनि गर्दा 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 अन्तमा उसले के भन्न थाल्छ? म त मरिदिन्छु। सुन्दै हुनुहुन्छ? के भन्छ अरे? म त मरिदिन्छु अरू कसैको दया पाउनका लागि, कसैको माया पाउनका लागि म त मरिदिन्छु भन्न थाल्छ। अनि कोही मर्छ पनि, किनभने मर्छु भन्ने कोही मर्नु पनि सक्छ, तर कोही कोही चाहिँ मर्दैन, किनभने विश्वासीको प्रार्थनाले गर्दाखेरि परमेश्वरले थामिराख्नु भएको हुन्छ। र परीक्षा आउँदाखेरि चाहिँ अब परीक्षा चाहिँ यो है, तर परीक्षा आउँदाखेरि सुन्नुहोस् यहाँ के भन्छ भनेदेखि 15 पदले भन्छ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु तुल्याउँछ। मेरा प्यारा भाइ हो, धोकामा नपर। यहाँ 18 पदले के भन्छ भने, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। अनि यहाँदेखि म यो कुरो के भन्न चाहँदैछु भनेदेखि चाहिँ अब म शीर्षकमा लाँदैछु। यहाँनिर हामी सबै हामी जीवित प्राणी हौ, अनि हामी जीवित प्राणी मात्रै नभएर हामी आत्माबाट जन्मेका हौ, हामी आत्मिक प्राणी पनि हौ। भन्नुहोस् त, आत्मिक प्राणी हौ, आत्मिक प्राणी हौ। हामी मानिसहरूमा आत्मा छ तर पशुमा आत्मा छैन, यो कुरो बुझ्नुहोस् है। र हामी जीवित प्राणी हौ भनेदेखि हामीलाई परीक्षा पर्छ अनि हामीलाई सङ्कष्ट पनि आइपर्छ। तर त्यति बेलामा तपाईँले के गर्नुपर्ने हो त भनेर याकुबले तपाईँलाई सहजै एउटा थिम दिएको छ यो पत्रमा, त्यो चाहिँ 1 अध्यायको 19 र 20 पदले भन्दा छ। सुन्नुहोस् है, 1 अध्यायको 19 र 20 पदले यसरी भन्छ, मेरा प्रिय भाइहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, भन्नुहोस् त फेरि भन्नुहोस्, सुन्नमा छिटो, बोल्नमा ढिलो, फेरि भन्नुहोस्, र रिसाउनमा धीमा हुनुपर्छ। किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउन सक्दैन। बुझ्दै हुनुहुन्छ? आज मेरो शीर्षक छ, सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धीमा। अब के भनेको भन्नुहुन्छ? मैले यही पदबाट भन्दैछु, वचनबाट भन्दैछु है। याकुब 1 अध्यायको 19 पदबाट म तपाईँलाई भनिरहेको छु कि हामीलाई परीक्षा आउने भएकोले गर्दा, हामीलाई सङ्कष्ट आउने भएकोले गर्दा, हामीलाई कोही कोही बेला दुःखहरू कष्टहरू आउन सक्छ, किनकि हामी संसारमा छौँ, हामी जीवित प्राणी हौ, यसले गर्दाखेरि हामीलाई यो कुरा आउन सक्छ। यसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ सुन्नमा छिटो छिटो, अनि बोल्नमा ढिलो, अनि रिसाउनमा चाहिँ धीमा हुनुपर्छ। तर तपाईँलाई थाहा छ, हाम्रो बिचमा चाहिँ धेरैचोटि उल्टा हुन्छ, रिसाउनमा छिटो, बोल्नमा ढिलो, सुन्नमा अझै ढिलो, या सुन्नमा धीमा। यस्तो हाम्रो मण्डलीहरूमा, हाम्रो परिवारमा यो कुरो छ है, विचार याद गर्नुहोस्। अनि म यो भन्न चाहन्छु, म चाहिँ पर्फेक्ट छु भनेर भन्नु खोजेको छुइनँ, मेरो परिवार पर्फेक्ट छु भन्नु छ भन्नु खोजे होइन, हामी सबैमा यो कुरोको कमी छ। अनि यो तपाईँ र मैले हाम्रो जीवनमा हामीले लागू गर्नुपर्छ, हामीले यो कुरोलाई हाम्रो जीवनमा हामीले पालना गर्नुपर्छ। र आजको शीर्षक तपाईँले भन्न सक्नुहुन्छ, लु भन्नुहोस् त के अरे आजको शीर्षक?
सुन्नमा छिटो बोल्नमा ढिलो रिसाउनुमा ढिलो कसै कसैको मुखमा आइहालेको त्यो रिसाउनुमा छिटो हुँदैन सुन्नमा छिटो बोल्नुमा ढिलो अनि रिसाउनुमा धीमा भन्नाले चाहिँ अझै पनि ढिलो भन्नु खोजेको धीमाको अर्थ के भन्नु भन्नुहुन्छ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ यदि खैनी हो भने मलवा खैनी सुट्यो भने मलवा भने जस्तो है अनि हतियार हो भनेदेखि चाहिँ भुत्ती भने जस्तो हामी रिसाउनुमा चाहिँ भुत्ती हुनुपर्छ तर हामी पहिला रिसाउनुमा चाहिँ लाग्ने छौँ है सुन्नुमा चाहिँ भुत्ते छौँ बाइबलले भन्छ हामी सुन्नुमा चाहिँ छिटो हुनुपर्छ छिटो हुनुपर्छ अब सुन्नमा कसरी हामी छिटो हुन सक्छौँ है अब यो परिस्थितिहरूमा यो हामीलाई परीक्षा आउने भएकोले गर्दाखेरि हामी सङ्कष्टमा या आपद विपदमा पर्ने भएकोले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब पोइन्टमा आउँदैछ मेरो मैले भने अघि नै अलिकति लामो जानु सक्छ भनेर तर म छिटो दौडिने कोसिस गर्छु म आजै आज याकुबको पत्र याकुबको पुस्तक डल्लै सुरुदेखि अन्त्यसम्म म सिध्याउने कोसिस गर्दैछु तर सबै पठाउनु पर्दिनँ थोरै थोरैमा जानेछु ओके र सुन्नुमा छिटो है तपाईँको सहबुदा छ अब सब टपिक आएको छ सुन्नमा छिटो गरेर हामी कतिचोटि आपद विपदको समस्यालाई समाधान गर्न सक्छौँ परीक्षामा हामी सामान्य समस्याको समाधान गर्न सक्छौँ तपाईँले याकुब एकदेखिको 22 पदलाई तपाईँले पढ्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भनेदेखि चाहिँ तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ यहाँ के भन्दैछन् चाहिँ वचनलाई चाहिँ सुन्ने मात्रै नहो तर पालना गर्ने हो के गर्ने हो अरे सुन्ने मात्रै भयो भनेदेखि चाहिँ हामी आफैलाई धोका दिन्छौँ अरे यो बाइबलले भन्दैछ वचनले भन्दैछ हामी वचन सुन्छौँ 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 तर पालना गर्दैनौँ भनेदेखि हामीले आफैले धोका दिइरहेको हुन्छौँ र हामी धोका नदिउँ भनेर यहाँनिर भन्दछ कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामै हेर्छ किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ अरे यस्तो वचन सुन्ने काममा नलाउने मान्छे चाहिँ कस्तो अरे भन्दाखेरि तपाईँ प्रायः प्रायः हाम्रो सबैकोमा बाथरुममा ऐना छ कसैको ठुल्ठुलो छ कसैको सानो सानो छ हामीलाई थाहा छ हामी ऐनाको ऊ अगाडि उभिएपछि ओहो यहाँ पोक्छ पोक्छ भएछ भुँडीको लाग्नु निकै ठुलो भएछ म जिम जोइन गर्छु म मेसिन किन्छु म कुद्छु म दिनैपछि कुद्छु दैलो काटेर गएपछि छैन अझै कसैकोमा डेडिकेसन आयो के अरे पार्टी पिकनिक आयो कसैको बर्थडेमा गयो त्यो त कहिले बिर्स्यो बिर्स्यो त्यो मोटाको सबै बिर्सी पठाइहालिन्छ त्यस्तै नै हो हामी बिर्सी पठाउँछौँ सुन्ने मान्छे मात्र भयो भने चाहिँ हामी बिर्सी पठाउँछौँ तर गर्ने मान्छे चाहिँ असली सुन्ने मान्छे हो भन्नुहोस् त गर्ने मान्छे सुन्ने मान्छे भनेर म एउटा सानो उदाहरण भन्न चाहन्छु म 2008 अमेरिकामा आएको अनि त्यहाँदेखि भाइ डाइकिकस 2012 आएको अनि म पहिला सुरुदेखि सोच्दै थिएँ म कसरी है यद्यपि मैले हामीले ग्रेजुएसन गरिसकेका थियौँ उहाँ ब्याचलर्स डिग्री पाइसकेका थियौँ भए तापनि अमेरिकाको जिइडी पनि पढिहालौँ न त केही सिकिन्छ भन्ने हाम्रो सोचमा थियो अनि मैले म आएको 4-5 वर्ष भइसक्यो मैले पत्ता लागेकै थिइनँ तर टाइगर्स भाइले कहिले जिइडी गरिसकेछ सकेछ अनि त्यहाँदेखि भाइले गरेको देखेर अब म पनि गर्छु भने मैले पनि 1.5-2 महिना त मैले पनि पास गरिपाएँ अब म यो के भन्दैछु किन म यो उदाहरण दिँदैछु भनेदेखि चाहिँ गर्ने पो सुन्ने हो त तर मैले त 4 वर्ष अगाडिदेखि सुन्दै आएको थिएँ जिइडीको बारेमा है र 2013 हामीले जिइडी कम्प्लिट गऱ्यौँ अनि यहाँ म के देख्छु भनेदेखि चाहिँ हामी यस्तै नि कोही कोही बेला हामी ओछ्य कान ओछ्याइरहेको हुन्छौँ गर्दैनौँ सुनिरहेको हुन्छौँ सुनिरहेको छौँ गर्दैनौँ तर गर्ने चाहिँ असले सुन्ने व्यक्ति हो यदि हामी गर्दैनौँ भनेदेखि त्यो सुनेको र नसुनेको एउटै हो र यहाँनिर के भन्दैछ याकुबले भन्दाखेरि चाहिँ जब पनि वचन सुन्छौ पालना गरिहाल न आपद विपद पर्दाखेरि परीक्षामा पर्दाखेरि तिमी किन आत्तिन्छौ है परमेश्वरको वचनलाई पालना गर न भनेर यहाँनिर यस्तो प्रकारको एउटा के अरे आदेश दिएको छ एउटा सल्लाह दिएको छ दोस्रो कुरो कसरी सुन्नमा छिटो हुन्छ त भन्दाखेरि हाम्रो विश्वासलाई कार्यमा उतारेर हामीसँग विश्वास छ तपाईँसँग विश्वास छ आमेन
विश्वास नभएको भए त्यहाँ तपाईँ यहाँ आउनुहुने नै थिएन. तपाईँसँग विश्वास नभए कसैको करमा तपाईँ यहाँ आउनुभएको छैन. तपाईँभित्र परमेश्वरले एउटा विश्वास हालिदिनु भएको छ. तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरलाई, परमेश्वरको आराधना गर्नुपर्छ भने विश्वास गर्नुहुन्छ, परमेश्वरलाई दशांश दिनुपर्छ भने विश्वास गर्नुहुन्छ, परमेश्वरको वचन सुन्नुपर्छ भने विश्वास गर्नुहुन्छ, तब तपाईँ यहाँ हुनुहुन्छ. तर थुप्रै विश्वासहरू हामीसँग पोको परिरहेछ जो चाहिँ मरेतुल्य भएको छ है, त्यसले काम गरेको छैन. किनभनेदेखि चाहिँ विश्वासलाई चाहिँ काममा प्रकट भएको देखिनुपर्छ. तपाईँ र मसँग विश्वास छ भनेर हामी भन्छौँ, तर त्यो अनुसारको काम हामी गरेका छैनौँ भनेदेखि द्याट इज नट अ विश्वास, त्यो विश्वास होइन. याकुबले यो पत्र यसरी यो हेतुले पनि लेखेको हो, किनभनेदेखि चाहिँ यरुसलेममा भएका मण्डलीहरू र वरिपरि भएका मण्डलीहरूले के गर्न थालेका थिए, के सोच्न थालेका थिए भनेदेखि विश्वास भए पुग्छ. विश्वासलाई काममा उतारिरहनु पर्दैन. हो, येशूमा उद्धार छ, मुक्ति छ भनेर विश्वास गरे हुन्छ, अरू काम गर्नु पर्दैन भनेर ती मण्डलीले विश्वास गरेका थिए. अनि त्यो विश्वास मात्रै भएकोले गर्दाखेरि चाहिँ याकुबले चुनौती दिन्छ, ए तिमीहरू भन्छौ विश्वासले मात्र तिमीहरू बाँचेको ठिकै छ, त्यसो भनेदेखि चाहिँ आब्रामले चाहिँ कसरी ऊ विश्वासी ठहर्यो, कसरी धर्मी ठहर्यो, उसले काम गरेर होइन, उसले परमेश्वरले उनलाई बोलाएको थियो आफ्नो जातदेखि निस्केर जाओ, म तँलाई एउटा असंख्य आशिषले भर्नेछु, म तँलाई एकदमै आशिषित जाति बनाउने छु, तर त्यो असंख्य जनहरू हुनेछ भनेर भन्नुभएको प्रतिज्ञा चाहिँ यदि उसले आब्रामले सुनेको मात्रै भएर काममा नउतारेको भएदेखि त्यो विश्वास नै हुने थिएन भनेर याकुबले भन्छ. हाम्रोमा थुप्रै विश्वासहरू छन्, हाम्रो हृदयमा भोक परिरहेको छ. आज संसारले विश्वास गर्छ येशु प्रभु हुनुहुन्छ, येशु एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गर्नु सहयोगले आउनु सकेको छैन. त्यसैले गर्दाखेरि उनीहरूले उद्धार र मुक्तिर गुमाइरहेको छ. तर प्रिय हो, तपाईँ र म आज कार्यमा उतारेका छौँ, यसैले गर्दाखेरि चाहिँ हामी हाम्रो विश्वास चाहिँ साँच्चै नै प्रमाणित भएको छ. हालेलुया. तर म यो पनि भन्न चाहन्छु, यतिमै काफी छैन. हाम्रोमा यस्तो विश्वासहरू छ, गरिबलाई दिनुपर्छ, टुराटुरीलाई हेर्नुपर्छ है, विधवालाई हेर्नुपर्छ. हाम्रोमा विश्वास त छ, तर हामीलाई गर्न सक्ने क्षमता छैन है. र यो कुरो यहाँनिर के भन्दैछ भनेदेखि चाहिँ म तपाईँलाई यो विश्वासले कार्यमा उतार्नु पर्छ भनेर दुई अध्यायको 17 पत्तै म पढ्न चाहन्छु. दुई अध्यायको 17 पत्ते यसरी भन्छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो. विश्वास चाहिँ काममा प्रकट भएन भने त्यो चाहिँ मृत हो, द्याट इज डेड, मरेको हो, त्यसले काम गर्दैन. त्यस्तै गरिकन अलिकति मन्त्र गएर 19 पत्ते पनि यसरी भन्छ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो. भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। सुन्दै हुनुहुन्छ, इभन भूत आत्माले विश्वास गर्छ एउटा परमेश्वर हुनुहुन्छ भनेर, अनि त्यो थरथर काम्छ. अरे यो विश्वास गर्छ, तपाईँ पनि विश्वास गर्नुहुन्छ एक परमेश्वर हुनुहुन्छ भनेर. तर त्यति मात्रै काफी छैन, अझै पनि 26 पत्ता हामीले पढ्यौँ. यहाँ के भन्छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ. शरीर चाहिँ आत्मादेखि अलग, तपाईँको शरीरबाट प्राण निस्केर गयो भने के हुन्छ, तपाईँको शरीरबाट आत्मा निस्केर गयो भने के हुन्छ, अरे मरेको हुन्छ, डेड. त्यसरी नै यहाँ भन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा चाहिँ मरेको हुन्छ. अरे तपाईँ र मेरोमा थुप विश्वास छ, अरे औ परमेश्वरले मरेकोलाई पौडी उठाउनु भयो, रोगीलाई निको पार्नुभयो, तर हामीले काम गरेका छैनौँ, हामी प्रार्थना गर्न गएका छैनौँ, कसैमाथि हात राख्न गएका छैनौँ, कसैलाई सुसमाचार सुनाउन गएका छैनौँ, त्यो विश्वास त्यत्तिकै रहन्छ, त्यसले काम गर्दैन. अनि यहाँनिर के भन्छ, आपद विपदमा पर्दाखेरि है र परीक्षा आउँदाखेरि विश्वासलाई काममा लगाऊ भनेर याकुबले भन्दैछ. सुन्नमा छिटो भने चाहिँ त्यो, जब हामी विश्वासलाई चाहिँ काममा लगाउँछौँ, त्यो काम गर्ने चाहिँ असल विश्वास हो. काम गर्ने मान्छे चाहिँ सुन्ने हो. यसले गर्दाखेरि सुन्नमा छिटो, त्यो पनि भन्न चाहन्छु, सुन्नमा छिटो हुनु हुनाले हामी धेरैचोटि आशिष पाउँछौँ. आफूले मात्र होइन, अरूले पनि आशिष पाउँछ, कसैले जीवन पाउँछ. प्रिय हो, जब तपाईँहरूमा सुन्नमा छिटो भयो भनेदेखि
परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। कसरी आशिष दिनुहुन्छ भनेदेखि म तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु। याकुब चारा दिएको 17 पदले यसरी भन्छ, यसकारण सुन्नुहोस् है, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। बुझ्नुहुन्छ, नगर्दा पनि पाप पो हुँदो रहेछ त, यो कुरा हामीले बुझेका थियौँ कि त। गर्दा मात्रै पाप होइन, तपाईँले हत्या गर्दा मात्रै, ढाँट्दा मात्रै, चोर्दा मात्रै पाप होइन, तर नगर्दा, के नगर्दा, भलाइ गर्नु जानेर पनि नगर्दा चाहिँ पाप हुँदो रहेछ। यो कुरो आजभन्दा लगभग 12-13 वर्ष अगाडिको कुरो हो, म अहिले पनि याद आउँछ। म एक दिन म जयगाउँमा थिएँ अनि म क्याम्पमा पुगेँ, अनि पुग्दाखेरि चाहिँ मैले के भेटाएँ भने मेरो सालो कान्छाको नानी चाहिँ भर्खर जन्मिएको रहेछ। अनि यसो हेर्छु नानी, हामीलाई त थाहा पनि थिएन नानी जन्मिरहेको रहेछ। अनि नानीलाई चाहिँ कस्तो थाङ्नामा भन्दाखेरि चाहिँ साडीको थाङ्ना, अब कस्तो हुन्छ अहिले कस्तो, त्यो कटनको साडी अहिले त मजाको ढाकाको साडी छ नि, त्यस्तो ढा होइन, त्यो फ्यालफ्याल परेको हुन्छ नि, त्यस्तो परेको साडीको थाङ्नामा पोको पारिरहेको थियो। अनि मैले त लाग्यो कि 15-22 दिन भयो होला त्यो नानी जन्मेको, किनभने सानो छ, यसो गर्दाखेरि सबै यस्तै प्रकारको चाउरी हुन्छ। अनि म निकै गएर त्यहाँनिर यसो हेर्ने बित्तिकै मैले सोचेँ कि 20-22 दिनको नानी भयो होला भनेको, 4 महिनाको भइसक्यो नानी, तर नानी यत्रो छ, रातभरि रुन्छ अरे। तर मलाई त्यहाँ त्यो नानीको यस्तो त्यो चाउरी परेको देख्ने बित्तिकै मसँग यो त्यति बेला परमेश्वर बोल्नु भएको या यो वचनद्वारा बोल्नु भएको मलाई अहिले पनि याद छ, कि जब म त्यहाँनिर मुढामा बसेर नानीलाई हेर्दै थिएँ परमेश्वरले मलाई ठक्कै यो गरेर याद दिलाउनु भयो, तैँले भलाइ गर्नु जानेर पनि गर्ने त पाप गर्छस्। म त्यहाँनिर 3 घन्टा घोरेर बसेँ, म कोहीसँग नि बोलिनँ, चुप लगाएर बसेँ, के गर्नु नि, अब कसो गरौँ। ठिक्कै त्यति बेला हामी पनि जबरेस भएको थियौँ, जबरेस भन्दाखेरि हाम्रो सपोर्टहरू थिएन, हामी सेवाकाई त गर्थ्यौँ तर हाम्रो सपोर्टहरू खोइ कता के भएर रोकिरहेको थियो। 4-5 महिना 6 महिना हामी त्यसै यताउता गर्दै है च्याउहरू रोपेर व्यापार गरेर अलिअलि भेला परेर खाँदैथ्यौँ। ठिक्कै त्यति बेलामा चाहिँ प्रभुले बोल्नुहुन्छ कि तैँले भलाइ गर्नु जानेर पनि गरेनस् भने चाहिँ तँलाई पाप हुन्छ। म 3 घन्टा घोरे पश्चात भने यो नानी म लान्छु ल भनेर भने, अन्त त्यहाँदेखि सहमति भए, मैले नानी र आमालाई लिएर गएँ। त्यहाँदेखि सुरु सुरुमा हामीले भयङ्कर भएर सेयरलेस खुवाउन थाल्यौँ, 2 चोटि सेयरलेस खुवाउँदाखेरि 300 गइहाल्दो रहेछ, हुँदैन। हामीले त्यहाँदेखि भुटानबाट काप्ची ल्यायौँ, काप्ची भन्दा नि सातो ल्याएर त्यहाँदेखि मजाले घोलेर मजाले खुवाउँदाखेरि त नानी त बिस्तारै पुस्टेर आयो। 6 महिना पछाडि नानी त मजाले हट्टाकट्टा भयो। अनि पछि गएर त्यो नानीलाई आमा बाउ भएको ठाउँमा पुर्यायौँ, क्याम्पमै लगिदिउँ। अनि लगे पश्चात चाहिँ एकजना हाम्रो मित भाउजू हुनुहुन्छ, अनि उहाँले भन्नुभएको कुरा मलाई अहिले पनि याद छ। उहाँले भन्नुभयो, एकान्छा तिमीले त कहिले धर्म कर्म गर्नु पर्दैन, तिमीले यो नानीलाई बचायौ। मैले त्यो बचाउनु पनि सोचेको थिइनँ, धर्म कर्म कुरा पनि सोचेको थिइनँ, तर यहाँ त्यहाँनिर एउटा परमेश्वरको महिमा भयो। जब तपाईँले सुन्नुहुन्छ कसैले जीवन पाउँछ, बुझ्नुहुन्छ। यदि मैले त्यो नसुनेको भएदेखि मलाई थाहा छैन, मैले बचाए त म भन्दिनँ, तर परमेश्वरले काम गर्नुभयो मद्वारा। अब घमन गर्नले यो भनेको होइन, तपाईँ र म सुन्नमा छिटो हुनुपर्छ, असल काम गर्नको निम्ति सुन्नमा छिटो हुनुपर्छ, हामी रियाक्ट गर्नुपर्छ, असल काम गर्नको लागि ढिलो गर्नु हुँदैन भन्नुको लागि यो कुरो भन्दैछ त्यो। अनि याद गर्नुहोला, भलाइ गर्न जानेर पनि गरेन भने चाहिँ हामी पाप गरिपठाउँछौँ। 1 अध्यायको 27 पदमा के भन्छ सुन्नुहोस् है, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु, यही चाहिँ असल धर्म हो। बाइबलमा कहीँ पनि अरू कुरोमा धर्म र कर्म गरेको कुरा छैन, तर यति ठाउँमा कुरा गरेको छ। अनि धर्म कर्म चाहिँ के अरे भन्दाखेरि चाहिँ अनाथलाई, एउटा टुरालाई, उसको आवश्यकता, उसको भोकालाई हेर्नु, उसको नाङ्गोलाई हेर्नु, अनि विधवालाई हेर्नु जस्तो धर्म कर्म चाहिँ अरू कुनै पनि छैन। अनि आफूलाई संसारका है अशुद्धताबाट अलग राख्नु चाहिँ धर्म हो है। यही मात्रै धर्मको कुरा गरेको छ, रिलिजनको कुरा गरेको छ, तर हामीले त्यसो गरेर मात्रै उद्धार पाइँदैन भनेर याद गर्नुहोला। यीशु ख्रीष्ट चाहिँ उद्धारकर्ता र मुक्तिदाता, हाम्रो पापलाई मेटिदिने, क्षमा गर्नुहुने भनेर विश्वास र स्वीकार
र उहाँलाई पछ्याउने द्वारा चाहिँ हामी उद्धार मुक्ति पाउँछौँ भने देखि यहाँनिर धर्म कर्म कुरा गर्दाखेरि चाहिँ अनाथलाई हेर्ने विधवाहरूलाई हेर्ने उनीहरूको नङ्गापनलाई हेर्ने उनीहरूको भोकापनलाई हेर्नु चाहिँ असल धर्म कर्म हो भनेर बाइबलले यहाँनिर भन्दछ भन्नाले एक्ट गर्नु त्यसलाई कार्यमा ल्याउनु बिचमा थुप्रो छ दुई अध्यायमा त्यहाँनिर है कसैले गरिबलाई देखेर ए तिमी न्यानोसँग बस्छला है कसैले नाङ्गो देख्दाखेरि न्यानोसँग बस्छ भोकै देखेर मिठो मिठो खाउला भन्नु चाहिँ त्यति काफी छैन हामीले खुवाउनु पर्छ यहाँ बाइबलले त्यो कुरो भन्न सक्दैन अनि अब हामी हेर्छौँ अब बोल्नुमा ढिलोतिर जानेछौँ है बोल्नुमा ढिलो स्लो टु स्पिक तिन अध्यायको एकदेखि अठार पदमा हामी पाउन सक्छौँ अनि म बोल्ने बोल्नुमा ढिलो जब तपाईँ र मलाई परिश्रम आउँछ सङ्कष्ट आउँछ तपाईँ र म बोल्नुमा चाहिँ ढिलो हुनुपर्छ किनभने बोलीको कुरा यहाँनिर जिब्रोलाई दोसाएको छ बोल्दाखेरि अनि यहाँनिर तपाईँले तिन अध्यायको एकदेखि बाह्र पदसम्म तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ भने चाहिँ यो हाम्रो जिब्रो चाहिँ कस्तो अरे भन्दा एउटा सानो छेस्का आगोको झिल्का जस्तो अरे के जस्तो अरे आगोको झिल्का एउटा सानो आगोको झिल्काले मौका पायो भने डल्लै जङ्गललाई सबै सुहा बनाइदिन्छ एउटा सानो झिल्कालाई त्यसरी नै तपाईँ मेरो जिब्रो पनि सानो छ यसले मान्छेलाई खत्तम गरिदिनु मान्छेलाई मारिदिन सक्छ अनि त्यहाँ अर्को उदाहरण पनि दिएको छ हाम्रो जिब्रो चाहिँ कस्तो अरे भन्दाखेरि है एउटा जहाज पानी जहाज र एउटा कर्ण हुन्छ नि त्यो पङ्खा हुन्छ नि सानो हुन्छ त्यो पङ्खाले कत्रो ठुलो जहाजलाई है एउटा दिशादेखि अर्को दिशातिर डोर्याइ पठाउँछ लगि पठाउँछ हो त्यस्तै नै हाम्रो जिब्रो पनि र हामी बोल्नुमा चाहिँ ढिलो हुनुपर्छ बोली र गोली चाहिँ खतरा हुन्छ अरे बुझ्दै हुनुहुन्छ गोलीले पहिला गोलीको उदाहरण दियो जब गोली पस्छ त्यो सानो हुन्छ तर जब निस्किन्छ यत्रो भङ बनाउँछ त्यसरी नै बोलीले पनि जब तपाईँ र म अरूलाई नराम्रो बोली पठाउँछौँ छिटो बोली पठाउँछौँ सानो मात्रै जस्तो लाग्छ तर त्यसले यत्रो छाप छोडेर जान्छ जिन्दगीभरि उसलाई चोट पुर्याउँछ यसले गर्दाखेरि चाहिँ सुन्नमा छिटो बोल्नुमा ढिलो गर्नुपर्छ बुझ्नु हुनुहुन्छ त्यसो भन्दाखेरि जहिले नबोली बस्नु भन्नु खोजेको होइन तर हामी होसेरीसँग बोलो हामीले बोल्दाखेरि परमेश्वरको महिमा हुन्छ कि हुँदैन रिसाएर बोलेर के हुन्छ र हिजो प्रदेश एक अठार अध्यायको एक्काइस पदले पनि त्यही भन्छ जीवन र मृत्युको शक्ति चाहिँ तपाईँ र मेरो जिब्रोमा छ तपाईँ र मेरो बोलीमा छ अनि जसले त्यसलाई कटनी गर्छ त्यसको फल खान्छ तपाईँले जे बोल्नुहुन्छ त्यसको कटनी गर्नुहुन्छ तपाईँ दिनरात परिवारमा है तपाईँको परिवारमा विशेष गरिकन यो अरूतिर भन्दा पनि परिवारमा चाहिँ तपाईँले आफ्नो नानीहरूलाई आफ्नो आमा बाबालाई श्रीमान श्रीमतीलाई जहिले तहिले घोप्टे हो जहिले तहिले घोसे जहिले तहिले त्यसो भन्नु भने त्यता धेरै लान्छ किन भन्नुहोस् न तपाईँको जिब्रोमा के छ जीवन र मृत्युको शक्ति छ तपाईँले त्यो तपाईँको नानीहरूलाई स्मार्ट नानी भन्नुहोस् धन्यको नानी आशिषित नानी तपाईँले बिहान बिहान स्कुल पठाउँदाखेरि नानीहरूलाई प्रार्थना गरेर आशिष दिएर पठाउनुहोस् किनभने त्यही अनुसारले तपाईँको नानी बन्दै जान्छ यहाँ के भन्छ भने जे कुरो हामी भन्छौँ त्यही हुँदै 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 जान्छ अनि यो कुरो तपाईँले अटेरी गरेर भन्दै जानुहुन्छ होला भन्नुहोस् तपाईँले तपाईँको नानीलाई गोरु कुकुर भन्नुहुन्छ होला केही पनि भएन त्यति बेला तर तपाईँलाई थाहा छ परमेश्वरको अगाडि सुन्नुहोस् है परमेश्वरको अगाडि शत्रुले चाहिँ दोष लगाउँछ अरे तपाईँ र मलाई तपाईँ र मेरो विरुद्धमा अनि त्यो नानीलाई गोरुको जस्तो दिमाग बनाइदिन चाहन्छ कुकुर जस्तो गोरु दिमाग बनाउन चाहन्छ अनि परमेश्वरले हस्तक्षेप गर्नु खोज्दाखेरि ए किन तपाईँ जिद्दी हो किन तपाईँ बल गर्नुहुन्छ उसले त भनेको उसको बाउले भन्दा उसको आमाले गोरु भन्दैछ त्यसलाई गोरु बनाउनु पर्छ दिमागमा गोरुको दिमाग लाउन थाल्छ क्या त्यसले गर्दाखेरि हामीले बोल्दाखेरि होसियारीसँग बोल्नुपर्छ सुन्नमा छिटो बोल्नुमा ढिलो फेरि भन सुन्नमा छिटो बोल्नुमा ढिलो हालेलुया बोल्नुमा ढिलो र तपाईँ र मेरो जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति भएको हुनाले गर्दाखेरि त्यसैले गर्दा बाइबलमा प्रभु येशूले भन्नुभयो तिमीहरूले नसरापा है नसरापा सुन्दै हुनुहुन्छ एक्चुअली भन्नुहोस् त के नगर अरे नसरापा किन भन्दाखेरि चाहिँ हामीले भनेको कुरो लाग्छ अब तपाईँ भन्नुहुन्छ तपाईँ श्राप्दाखेरि राम्रो लाग्छ भने गर्दै जानुहोस् तपाईँको अन्त कहाँ हुन्छ त्यो पनि विचार गर्नुहोस् बुझ्नुहुन्छ तपाईँले त्यसो गर्दाखेरि
है बाइबलले त हामीलाई के अराएको छ भन्दा शत्रुलाई प्रेम गर्नु भनेर अराएको छ श्राप त परे राख्नु शत्रुलाई पनि प्रेम गर्नलाई अराएको छ र हामी श्रापी पठाउ आफ्नो छोराछोरी आफ्नो आमा बाउलाई आफ्नो छिमेकीलाई श्रापी पठायौँ भनेदेखि त्यसको नतिजा राम्रो हुँदैन लाग्छ त्यो कुरा पुरा हुन्छ तर त्यो पुरा भएको दिन तपाईँ भयङ्कर तपाईँ रिग्रेट खानुहुन्छ तपाईँ पछुतो हुन्छ त्यति बेला कहिले पनि नश्राप्नुहोस् है कहिले पनि श्राप हुँदैन ओके र म अगाडि बढ्दैछु मैले यो सबै यो गर्न सकिनँ तर अब एउटा अन्तमा रिसाउनमा ढिलोको कुरा म तपाईँलाई बताउन चाहन्छु है त हाम्रोमा समस्याहरू आउन सक्छ परिस्या आउन सक्छ तर हामीले रिसाएर चाहिँ कहिले पनि धार्मिकताको फल फलाउन सक्दैन भनेर यहाँ याकुबले भन्दछ हामी चार अध्यायको एकदेखि लिएर पाँचको बाह्र पदसम्म यो कुरो पाउँछौँ तर म सबै यसलाई व्याख्या गर्न चाहन्न रिसाउनमा ढिलो है यहाँनेरि चार अध्यायको सबै हामी सुरुदेखि पढ्यौँ भने त हामीलाई पढ्ने समय पाउँदैनौँ तर पनि म अलिकति पढ्न चाहन्छु एक पदलाई चारको तिमीहरूको बिचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएको होइन र के भन्छ भनेदेखि चाहिँ मलाई चित्त दुख्यो है मलाई मन दुख्यो मलाई रिस उठ्यो त्यो के कारणले भएको भन्दाखेरि चाहिँ तपाईँभित्र भएको घमनले गर्दा भएको यदि तपाईँ र मेरो जीवनमा घमन छैन भने तपाईँ र मलाई कति भने तापनि है नकारात्मक प्रकारले भनेको हो भने त्यसले त्यति फरक पर्दैन तपाईँले देख्नु भएको होला नि हिजो अस्ति हिलरी र डोनाल्ड ट्रम्पको बिचमा प्रतिस्पर्धा भइरहेको थियो त्यहाँनिर होइन क्याम्पेन हुँदाखेरि हामी हो भने सायद कति रिसाएर त्यति बेला हान्थ्यौँ जस्तो लाग्थ्यो यस्तो डरलाग्दो डरलाग्दो कुरा आउँदाखेरि हाँसेर जवाब दिने क्या हाँसेर जवाब दिने किन उनीहरू पोक्त भएका छन् तिनीहरू उनीहरू त्यहाँनिर त्यो स्थानमा त्यसै पुगेको छैन हामीले बडो होसियारीपूर्वक जवाब दिनुपर्छ रिसाउनुमा ढिलो हुनुपर्छ नम्रतापूर्वक हामीले जवाब दिनुपर्छ तपाईँ र मेरो हृदयमा नम्रता छैन भने फेरि हामी कहिले पनि उठ्न सक्दैनौँ एकजना व्यक्ति एकजना महान व्यक्तिले भनेको छ द वे टु अप इज डाउन बुझ्नुहुन्छ के भन्नु खोजेको भन्दा चाहिँ हामी माथि जाने इच्छा गर्छौँ हामी माथि पुग्ने इच्छा गर्छौँ हाइलाइटमा आउने इच्छा गर्छौँ तर पहिला आफूलाई नम्र तुल्याउनुपर्छ आफूलाई होच्याउनुपर्छ अरूलाई आफूलाई भन्दा श्रेष्ठ ठान्नुपर्छ यही कुरो भन्छ यहाँनिर छ पदले के भन्छ सुन्नुहोस् तपाईँले तिनको चौतिसबाट यहाँनिर याकुबले कोट गर्दैछ र भन्दैछ परमेश्वरले अभिमानीहरूको अर्थात् घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ बुझ्नुहुन्छ घमण्डीहरू कहिले पनि उठ्न सक्दैन परमेश्वरले घमण्ड गर्नेहरूलाई है मै हुँ भन्नेहरूलाई उहाँले के गर्नुहुन्छ अरे विरोध गर्नुहुन्छ के गर्नुहुन्छ भन्नुहोस् त विरोध गर्नुहुन्छ तर नम्रहरूले उहाँले के गर्नुहुन्छ अनुग्रह गर्नुहुन्छ जब हामी नम्रतापूर्वक कुनै पनि कुरा कुनै पनि समस्यालाई समाधान गर्न खोज्छौँ परमेश्वरले हामीलाई ताकत दिनुहुन्छ हामीलाई अनुग्रह दिनुहुन्छ परमेश्वरले हामीलाई त्यो पार गर्ने शक्ति दिनुहुन्छ यसकारण आफैलाई यो डल्लै म पढ्न चाहन्छु यसकारण आफैलाई परमेश्वरको अधीनमा राख यो कन्टेक्स्ट मलाई राम्रो लाग्यो पहिला पहिला हामीले यो कुरो विभिन्न ठाउँमा कोट गऱ्यौँ यहाँ के भन्छ यसकारण आफैलाई परमेश्वरको अधीनमा राख दिया बलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ सुन्नुहोस् परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ पापी हो तिमीहरूका हात चोखा पार दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार म दशपद पढ्दैछु प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ कतिजना उच्च हुन चाहनुहुन्छ हालेलुया थुप्रो नम्र हुन बाँकी छ हामीलाई थुप्रो हामी होचिन बाँकी छ हामी अरूको अगाडि अरूको सेवा गर्ने व्यक्ति हुन आवश्यक छ फिलिपी दुई अध्यायकोमा हामी पाउन सक्छौँ येशूले कसरी आफूलाई नम्र तुल्याउनु कसरी आफूलाई होच्याउनु भयो हामी त्यहाँ उदाहरण पाउन सक्छौँ उहाँ परमेश्वरको पुत्र परमेश्वर भएर पनि उहाँ आफूलाई गमाराको रूपलाई धारण गराएर उहाँ संसारमा आउनुभयो यति धेरै होच्चिनु भयो यति धेरै होच्चिनु भयो यति धेरै आज्ञाकारी हुनुभयो आफूलाई यति त्यति साह्रो नम्र तुल्याउनु भयो यसैले उहाँको नाउँलाई सबै नाउँभन्दा उच्च नाउँ दिनुभयो हालेलुया तपाईँ र मेरो नाउँ चाहिँ उच्च पार्न चाहन्छौँ भने हामी नम्र हुनुपर्छ मैले जित्नुपर्छ भने जिद्दी गर्नुपर्ने छैन प्रिय जब हामी जिद्दी गर्छौँ त्यसैले देखाउँछ तपाईँ चाहिँ पक्कै पनि
रिसाउनमा छिटो हुनुहुन्छ, बोल्नुमा अलिक ढिलो, सुन्नुमा त झन् ढिलो हुन्छ, बुझ्दै हुनुहुन्छ। फेरि पनि एकचोटि दोहोऱ्याउन चाहौँ, हाम्रो शीर्षक के अरे सबै भन्नुहोस्, सुन्नमा छिटो, बोल्नुमा अलिक ढिलो, अनि रिसाउनमा धिमा, अझै पनि कम्ती। रिसाउँदै नरिसाउ भन्ने होइन, बेला बेला आउनु सक्छ, समय आउनु सक्छ रिसाउन, तर हामी रिसाउन चाहिँ ढिलो हुनुपर्छ है, हामी उल्टा जानु हुँदैन। र यहाँबाट हामी के पाउँछौँ भने, जब हामी आफूलाई नम्र दिलाउँछौँ हाम्रो आपद विपदमा, सुन्नुहोस् है, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँलाई परीक्षा आउँदा, तपाईँलाई आपत्ति आइपर्दा, सङ्कष्ट आइपर्दा, तपाईँ कसरी आफूलाई नम्र तुल्याउनुहुन्छ? परमेश्वरको अगाडि जानुहोस्, परमेश्वरको अगाडि आऊ, परमेश्वरको वचनले के भन्छ। थुप छ आज हाम्रो जीवनमा विभिन्न आपत्तिहरू आइपर्छ प्रिय, यो होइन कि विश्वासी हौ भन्दैमा हामीलाई सङ्कष्ट आउँदैन भन्ने कुरो होइन। बाइबलले के भन्छ, धर्मी जन पनि हजारचोटि लड्न सक्छ तर परमेश्वरले उठाउनुहुन्छ जब नम्र बनाउँछ आफूलाई। हालेलुया। र म यो भनेर के भन्न चाहन्छु भने प्रिय, यदि तपाईँ आज कुनै पनि परीक्षामा सङ्घर्ष गरिराख्नु भएको छ, आपद विपदमा सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँको समस्या छ छिट्टो बोलिहाल्ने, छिट्टो रिसाइहाल्ने, तपाईँले आज प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले सत्यलाई थाहा पाउनु भयो, आमेन। सत्यलाई के, सत्यलाई थाहा पाउनु भयो भन्दाखेरि चाहिँ सुन्नुमा छिटो गर्नुपर्ने रहेछ, छिटो रियाक्ट गर्नुपर्ने रहेछ असल काम गर्नको लागि, बोल्नुमा अलिक सोचेर मात्रै बोल्नुपर्ने रहेछ, कसलाई कहाँ चोट पर्छ, कसैको जीवनमा हामी कुनै धार्मिकता फल फलाउन सक्छौँ सक्दैनौँ, सोचेर बोल्नु पर्दो रहेछ। अनि रिसाउन चाहिँ अझै ढिलो हुनु पर्दो रहेछ। म तपाईँलाई यो भन्दै